नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। समसामयिक राजनीतिक विषय र क्षेत्रगत विषयमा सरकारलाई सांसदहरूको ध्यान आकर्षण। प्रभावकारिता, विकास निर्माण लगायत विषयमा सांसदहरूले गराएका हुन् सरकारको ध्यान आकर्षण। जनतामा सदनप्रति विश्वास कायम राख्ने वातावरण मिलाउन राजनीतिक दलका नेताहरूको जोड। संसदको अङ्कगणित र जनताको अभिमतलाई मुलुकको समृद्धि र स्थिरताको पक्षमा मिलाएर लैजान सांसदहरूको भनाई। संविधान विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका प्रधानमन्त्रीले महिला हिंसाका विधेयकहरू ल्याउन दिएनन् भनेर ढाँटेको संसद रङ्गमती शाहीको आरोप। सांसदले बनाएका प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराएको सांसद रङ्गमती शाहीको टिप्पणी। सिद्धार्थ राजमार्ग अन्तर्गत पोखरादेखि बुटलसम्मको सडक खण्ड मर्मत तथा स्तर उन्नतिका लागि सांसद मोहन प्रसाद पाण्डेले गराउनु भयो सरकारको ध्यान आकर्षण। ताप्लेजुङ दोभानका आगलागे पीडितलाई तत्काल आवास र दैनिक आवश्यकताका राहत सहयोग उपलब्ध गराउन सांसद योगेश भट्टराईको माग। प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिन नेकपा एमालेका सांसद गोकुल बास्कोटाको चुनौती। सरकार काम चलाउ भएको भन्ने टिप्पणीमा धारणा राख्दै समर्थन फिर्ता भएपछि नयाँ ढङ्गले राजनीतिक प्रक्रिया अघि बढ्ने सांसद गोकुल बास्कोटाको तर्क। वर्तमान सरकार काम चलाउ नभएको सांसद बास्कोटाको दावी। कुनै एउटा दलले सत्ता कब्जा गरेको अवस्था नभई चेक एन्ड ब्यालेन्समा सरकार चलेको तर्क। जनताको अभिमत लिनका लागि जनताबीच जान प्रधानमन्त्रीले चालेको कदम सही भएको दावी। चुनावदेखि डराउनेहरूले ताजा जनादेशका लागि निर्वाचनमा जाने प्रधानमन्त्रीको कदमलाई प्रतिगमन भनेको टिप्पणी। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रामा प्रशासनको रोक। कोरोना संक्रमण फैलिने खतरा बढेपछि जात्रामा यस वर्ष पनि रोक लगाइएको स्थानीय प्रशासनद्वारा जानकारी। जात्रामा तानिने रथ निर्माणको काम जारी राखेको बेला जात्रामा रोक लगाउने स्थानीय प्रशासनको निर्णय। लिङ्गो ठड्याउने र रथ तान्ने काम गर्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईद्वारा जानकारी। प्यागोडा शैलीको तीन तले अग्लो भैरवको रथलाई सयौं व्यक्तिहरूले दुवैतिरबाट तान्नु बिस्केट जात्राको मुख्य आकर्षण। बास्केट जात्रामा उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुरका साथै आसपासका जिल्लाका हजारौं व्यक्तिहरूको रहने गर्दछ सहभागिता। भिडले कोभिड 19 को संक्रमण फैलिन गए भयावहको अवस्था सिर्जना हुन सक्ने सम्भावना। यस वर्षको बिस्केट जात्रामा पुजारीलाई मात्र राखेर पूजा गर्ने तथा रथ तान्ने र लिङ्गो ठड्याउने काम गत वर्ष जस्तै नगर्ने निर्णय। गत वर्ष पनि कोरोना संक्रमणको कारण स्थानीय प्रशासनले लगाएको थियो बिस्केट जात्रामा रोक। 8 दिन 9 रातसम्म मनाइने बिस्केट जात्रा यस वर्ष चैत 28 गतेबाट सुरु हुँदै पछिल्लो 24 घण्टामा नेपालमा 266 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या भने 2,78,210 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। सोमबार कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण एकै दिन 4 जनाको मृत्यु। यो सहित मृतकको कुल संख्या 3,036 पुगेको तथ्याङ्क। सोमबारसम्म सक्रिय संक्रमितको संख्या 1,832 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 102 संक्रमित निको भएको तथ्याङ्क। निको हुनेको कुल संख्या 2,73,342 रहेको मन्त्रालयद्वारा जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरा सोभिद्वारा नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ। ज्ञापन पत्र बुझाउँदै 72 घण्टाभित्र मूल्य वृद्धि फिर्ता लिन अनेरा सोभिको अल्टिमेटम। माग पूरा नभए आन्दोलनका कार्यक्रम अगाडि बढाउने अनेरा सोभिको चेतावनी। नेकपा एमाले माधव कुमार नेपाल निकट अनेरा सोभिले घेराउ गरेको हो मूल्य वृद्धिको विरोधमा निगमको केन्द्रीय कार्यालय। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मटितेलमा बढाएको छ मूल्य। कोरोनाका कारण उत्पन्न विषम परिस्थितिमा राहतको साटो उल्टै पटक पटक पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले विद्यार्थीहरू आक्रोशित। आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति संवेदनशील बनेर मूल्य वृद्धि तत्काल खारेज गर्न माग। ज्ञापन पत्र बुझ्दै स्वचालित मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि थप घट हुने गरेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको दावी। निगमको घाटापूर्ति गर्न बाध्य भएर मूल्य बढाउनु परेको निर्देशक पौडेलको प्रतिक्रिया।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाईलाई विशेष रूपमा ध्यान दिन पर्यटन मन्त्री भानुभक्त ढकालको निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन गर्दै विमानस्थलको सरसफाईलाई विशेष ध्यान दिन मन्त्री ढकालको निर्देशन। विमानस्थलमा अनावश्यक सामग्रीहरू पनि यत्रतत्र छरिएर रहेको भन्दै चुस्त दुरुस्त व्यवस्थापन गर्नुपर्नेमा जोड। सरसफाईका लागि विमानस्थलसँग पर्याप्त कर्मचारी रहेको भन्दै कर्मचारीको कामको निगरानी राख्न पनि विमानस्थल व्यवस्थापनलाई निर्देशन। हवाई जहाजका लागि प्रयोग हुने इन्धन नेपालमा महँगो भएको भन्दै इन्धनको मूल्य अन्तर्राष्ट्रिय रूपमा समान हुनुपर्ने मन्त्री ढकालको भनाई। विमानस्थलभित्रको धावन मार्गको सम्पूर्ण जग्गा विमानस्थलको नाममा नभएको उल्लेख गर्दै विमानस्थलको नाममा ल्याउने प्रक्रिया थाल्न विमानस्थल प्रशासनलाई निर्देशन। बाघको आक्रमणबाट निकुञ्जका कर्मचारीकै मृत्यु भएपछि रोकियो गैडा गडना। आइतबार बेलुका गैडा गडनामा खटिएका माउतेलाई बाघले गरेको थियो आक्रमण। बाघको आक्रमणबाट माउतेको मृत्यु भएपछि सोमबार एक दिनका लागि गैडा गडना रोकिएको बर्दिया राष्ट्रिय निकुञ्जद्वारा जानकारी। सुरक्षात्मक प्रबन्ध मिलाएर मङ्गलबारदेखि पुनः गणना सुरु हुने प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठद्वारा जानकारी। चैत 9 गतेदेखि चितवन र पर्सा राष्ट्रिय निकुञ्जबाट सुरु भएको थियो राष्ट्रिय गैडा गणना। बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा पछिल्लो समय बढेको छ बाघको आक्रमण। पछिल्लो 20 महिनामा आइतबारको घटनासहित बाघको आक्रमणबाट 20 जनाको ज्यान गएको छ तथ्याङ्क। पछिल्लो गणना अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा 87 वटा पाटे बाघ रहेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिकामा सोमबार बिहान भएको आगलागीमा परि एक वृद्धाको मृत्यु। भीमफेदी गाउँपालिका वडा नम्बर 3 पारीपाखाको जङ्गलमा लागेको डढेलोले 69 वर्षीय हस्तमाया स्याङतानको मृत्यु भएको प्रहरीद्वारा जानकारी। आगलागीमा परेर उनको गोठमा रहेका 10 पशु चौपाया अन्नपात र लत्ता कपडा समेत जलेर नष्ट भएको प्रहरीको भनाई। काठमाडौँ सहित देशभरि वायु प्रदूषण बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञको सुझाव। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायत विविध स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह। निस्कनै पर्ने अवस्था भए मास्क प्रयोग गर्न अनुरोध। वायु प्रदूषणका कारणले फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्क घात, हृदय घात जस्ता समस्या देखिने भएकाले बाहिर ननिस्कन अनुरोध। नेपालमा वर्षेनी वायु प्रदूषणका कारण उत्पन्न हुने रोगका कारणले 30 देखि 35 हजार मानिसको मृत्यु हुने गरेको छ तथ्याङ्क। अत्यावश्यक नभई सवारी साधन नचलाउन र सवारी साधन वा पेसा व्यवसायका कारण हुन सक्ने वायु प्रदूषणका कारणलाई कम गर्न समेत विज्ञको आग्रह। चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्नुपर्ने वरिष्ठ कलाकारहरूको माग। कोभिडबाट प्रभावित यस क्षेत्रलाई चलायमान गराउन कलाकारहरूले गरेका छन् नीतिगत र आर्थिक सहयोगको अपेक्षा। चलचित्र क्षेत्रको विकासका लागि सरकारले नीति नियम बनाए पनि औद्योगिक चरित्र हासिल नभएसम्म उद्योगको रूपमा स्थापित हुन नसक्ने वरिष्ठ कलाकार निरसहाको भनाई। देशभरका सम्पूर्ण भाषा संस्कृति संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउँदै यस क्षेत्रलाई उद्योगको रूपमा स्थापित गराउनुपर्ने कलाकारहरूको माग। त्यसै गरी सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिइनुपर्ने कलाकारहरूको माग। सरकारले 5 वर्षसम्मका लागि चलचित्र क्षेत्रका सबै व्यवसायलाई करछुट गर्नुपर्ने कलाकारहरूको माग। कोभिडपछि खुलेको बजारमा चलचित्र हेर्नका लागि दर्शक नआउने हुन् कि भन्ने आशंकाले चलचित्र क्षेत्र चलायमान हुन नसकेको चलचित्र कर्मीहरूको भनाई। कोरोना भाइरसको संक्रमण फैलिएपछि भारतको महाराष्ट्र राज्यमा रात्रिकालीन कर्फ्यू लागू। कर्फ्यू राति 8 बजेदेखि बिहान 7 बजेसम्म लागू हुने। एक विशेषज्ञ टोलीलाई महाराष्ट्र जान र संक्रमण तीव्र रूपमा फैलिनुको कारण पत्ता लगाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशन। नयाँ संक्रमित उल्लेखीय संख्यामा थपिँदै गएपछि महाराष्ट्र सरकारले अत्यावश्यक सेवालाई मात्र जारी राख्ने निर्णय गरेको समाचारमा उल्लेख। ग्राहकहरूले रेस्टुरेन्टमा बसेर खान नपाउने तर खाना प्याक गरेर घरमै लगेर खानुपर्ने नियम। सरकारी कार्यालयहरूमा 50% कर्मचारीहरूलाई मात्रै काममा बोलाउन, सकेसम्म घरमै बसेर काम गर्न अपिल। सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न निर्देशन। यो नियम अप्रिल 30 तारिखसम्म लागू हुने महाराष्ट्र सरकारद्वारा जानकारी। बाढी र पहिरोको कारण इन्डोनेसियामा 50 जनाको मृत्यु।
निरन्तरको वर्षाको कारण आएको बाढी र पहिरोले निकै ठूलो विनाश निम्त्याएको स्थानीय अधिकारीहरूको भनाई। बाढी र पहिरोका कारण इन्डोनेसियाको फ्लोरेस टापुदेखि छिमेकी देश टिमोर लेस्टेसम्म क्षेत्र प्रभावित रहेको जानकारी। उद्धार कर्मीहरूले अझै पनि बाँचेकाहरूको खोजी गरिरहेका र मृतकको संख्या अझै बढ्न सक्ने सरकारी अधिकारीको अनुमान। अफगानिस्तानको राजधानी काबुलको बाहिरी इलाकामा भएको बम विस्फोटमा परि एक सैनिकको मृत्यु। सोमबार बिहान सडक किनारमा राखिएको बम विस्फोट हुँदा एक सैनिकको मृत्यु हुनुका साथै अन्य चार सैनिक घाइते। सैनिक सवार गाडीमा बम विस्फोट भएको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्हुआमा उल्लेख। घाइतेहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको स्थानीय अधिकारीहरूद्वारा जानकारी। विस्फोटमा कुन समूहको हात रहेको हो भन्ने प्रश्न भइ नसकेको सिन्हुआमा उल्लेख। सिन्हुआका अनुसार यसअघि आइतबार पनि पश्चिमी काबुलको पघामा जिल्लामा दुई फरक फरक स्थानमा भएको थियो बम विस्फोट। पछिल्लो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को जित। टियो क्रिकेट मैदानमा सोमबार भएको खेलमा प्रदेश 1 द्वारा लुम्बिनी प्रदेश 10 विकेटले पराजित। लुम्बिनी प्रदेशले दिएको 105 रनको लक्ष्य प्रदेश 1ले 13 ओभर 2 बलमा बिना विकेटको क्षतिमा गर्यो पूरा। प्रदेश 1को जितमा कप्तान रुबिना छेत्रीले खेलिन 68 रनको अर्धशतकीय इनिङ्स। जितसँगै प्रदेश 1ले जोडेको छ 2 खेलमा 2 अङ्क। पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ विभागीय टिम एपिएफको जित। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा सोमबार भएको विभागीय डर्बी भिडन्तमा एपिएफद्वारा आर्मी 3-1 को सेटमा पराजित। आर्मी विरुद्ध सुरुवाती 1 सेट गुमाए पनि एपिएफले निकालेको हो उत्कृष्ट जित। एपिएफले 25-10, 25-17 र 25-22 को सेटमा निकालेको हो जित। जितसँगै एपिएफले जोडेको छ 3 खेलमा 7 अङ्क। पहिलो हार बेहोर्दै आर्मीले जोडेको छ 4 खेलमा 8 अङ्क। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको पहिलो खेलमा भरतपुर मेट्रो खेलकुद परिषदले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गर्दै निकालेको थियो जित। पहिलो जित निकाल्ने क्रममा भरतपुरद्वारा ढोरपाटन 25-21, 25-12 र 25-13 को सेटमा पराजित। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमको रहेको छ सहभागिता। लिगको शीर्ष 2 टिमले उपाधिका लागि खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।